नदी छेउमा नै मानव सभ्यता उत्पत्ति भयो रे। त्यसैता मान्छे नदीसँगै बगिरहेको छ। जीवन दिने पनि नदी, जीवन लिने पनि नदी। नदीका कथाहरूको अघिल्लो अङ्कमा हामीले कोशी नदी सेरोफेरोको कथा देखाएका थियौं। आज कमलाको कथा। महाभारत पर्वतका तल्ला खोजहरू र चुरे पर्वत रसाएर बग्ने कमला नदी सिन्धुली, उदयपुर, धनुषा र सिराहाको माटो भिजाउँदै भारत प्रवेश गर्छ। हुन त सबै नदीहरू पुजिन्छन्, तर कोशी नदीलाई विनाशको प्रतीक मानिन्छ भने कमलालाई उर्वर र जीवनदायी मानिन्छ। बर्खामा गडगडाएर बग्ने कमला हिउँदमा शान्त भएर कलकलाउँदै बग्छ। पूर्व पश्चिम राजमार्गमा कोशी ब्यारेजदेखि कमला नदीको पुल जम्मा 100 किलोमिटर मात्रै छ। पुल छेउमा बन्दीपुर भन्ने ठाउँ छ। बन्दीपुरमा थुप्रै माझी मलाहहरूको बस्ती छ। यहाँका माझीहरू पुस्तौंदेखि नदीमा आश्रित छन्। रामलाल मुखिया सधैँ सानो जाल र ढडिया बोकेर कमला नदी आउँछन्, माछा मारेर गुजारा गर्छन्। उनका बाउबाजेले गरेको अनि उनले पनि सानैदेखि जानेको काम नै यही हो। रामलाल आजकल चिन्तित छन्। उनको आँखै अगाडि नदी फेरिएको छ, माछा भेटिन छोडेका छन्। खोला सुकिरहेको थियो त दिनको दिन बिखाल्थ्यो, पाइजन गर्थ्यो कि त्यो हुनाले माछा खतम छ। बिखाल्नेलाई कसैले रोकछोक छैन, खुल्ला छ, जे मन लाग्छ त्यही गर्छ। अहिले हामीहरूको बोनीबुतो हुँदैन। हजुर आधी किलो 1.5 पाउ माछा मार्छु, 100-150 रुपियाँ हुन्छ। पहिला त बाबले यो खोलामा माछा एकजनाले 10 किलो 15 किलोसम्म मार्ने। त्यो के भन्छ नि, एन्डोसेल्फ, त्यो तरकारीमा हाल्ने, किरा मार्ने अनि पानीमा प्रयोग गर्ने मान्छेहरू। फाइकम भन्ने दबाई, त्यो पनि डेन्जर थियो। फाइकमले पनि धेरै माछा सोखा पार्यो। हामीहरूको त जाल, हामीहरू त दबाई सबाई नहाल्ने, किन आफ्नो धनलाई आफ्नो नोक्सान बार्ने। हामी त पानीबाट रोजीरोटी हाम्रो त्यही हो, त हाम्रो त रोजीरोटी मर्यो। खोलाको बाम सबभन्दा मिठो। नेगाहरू त अहिले पुरै उप्टेको छ, सकियो, छैन। त्यसको अब त नामै निशान त्यसको मिटियो। पहिला थियो खोलामा सहर, भुटेसरा, होइन, तपाईँको रहु, नैनी, त्यो गरहनी, क्राँच, त्यो पनि हराइगयो, अहिले छैन। यो त बिखले पाइजनले सखा भयो। हजुर अब त्यो पाइजनले गर्दाखेरिमा अब तपाईँको माउ बच्चा सब खतम हुन्छ, सुहाय हुन्छ। अनि फेरि त हजुरको अब त्यो कहाँबाट अन्डा बच्चा निस्किने, कहाँबाट माछाको वृद्धि हुने। माछा त धेरैजना माग्छ। अब बाटो हाम्रो बिकाउँछ, हरालोट हुन्छ। जसले पनि माग्ने माछा, ए दाइ मलाई दिनु माछा, ए भाइ पाउँदैन खोलामा माछा, यति मजा छ, कसलाई। हामीले दिनभरि रामलाल मुखियालाई पछ्यायौं। टाउकोमा बाँधिन्छ, अब खस्दैन हाम्रो यो। अब लेलेपछि तोरेपछि, खोला तोरेपछि त यस टाउकोमा बाँधेपछि त्यो भिज्दैन कपडा। अब यो जाल हानेपछि त यो घरमा पस्छ माछा। यो घरमा पसेपछि त निस्केर भाग्न पाउँदैन। पाल पर्छ, सबै च्याप छ। कति फान टुटेको हुन्छ, कटेको हुन्छ ढुङ्गाले। नयाँ हो यो, भर्खरै चढाएको यो बनाएको। किनेर ल्यायो,
त्यो जयनगरवाला 1600 भारूको दियो। आफ्नो नेपालमा त त्यसको उद्योग छैन। अब हेर्नु यो खोलामा कुनै घडी आएपछि आँख मल्दै मल्दै आउँछु हैन। त कुनै दिन 500, कुनै दिन 200, कुनै दिन 400 भइहाल्छ। कहीँ पाए भने 2 किलो 2.5 किलोवाला कहीँ पाउँछ त हाम्रो त बोनी भइगयो। 1000 रुपियाँ हाम्रो त्यतिकै आइहाल्छ। अरे न हजुर खोलामा माछा छैन दैले। उतैतिर त्यो पानीको तिर्खा आएपछि त हामीहरू पानीमा डुब्ने हैन। अब यस्तो धमिलो पानी के खानु, मन खराब हुन्छ। यस्तो धमिलो पानी खाएपछि त मन बेमत भइहाल्छ। कस्तो न कस्तो। बाबरे एक छाप फेंक दिएपछि, एक जाल हानिदिएपछि आधी किलो 1 किलोसम्म पर्थ्यो झ्याप्पै। ढुङ्गा छैन। पहिला त तपाईँको 5 पसेरीको 4 पसेरीको कछुवा हुन्थ्यो यत्रो यत्रो। अब हिँड्दा हिँड्दै त्यो खोलामा लात परेपछि त ऊ आफै घुस्किन थाल्छ कि। अब हेर्नु अब पहिला तपाईँको खोलामा ढुङ्गाहरू बस्थ्यो। ढुङ्गामा माछा पनि बस्थ्यो। चुरिएबाट निकाल्छ कति ढुङ्गा, त्यो पानीबाट कति ढुङ्गा झिकेको हुन्छ। हजुर त यो खोला धस्दै जान्छ, पानी हराउँदै जान्छ माथिको। यो बलोटे बलोटे भइदिएपछि त्यो सिम्टी जस्तो बसिहाल्यो। त अब हाम्रो माछा कहाँ बस्ने, कहाँ पलाउने। तपाईँको माछा पनि बस्न पाइएन यो बलोटामा। त्यो ढुङ्गा रहेपछि त माछा पनि उसको घर हुन्छ बस्नुलाई। खेतीलाई पनि असर गर्छ। अब खोला धस्दै गयो त गाउँमा खानेपानी कलहरू छ हैन। त पानी धस्दै गयो, भित्र गयो पानी। त्यो चैत वैशाखमा त्यो महिना तपाईँको नदी नालाहरू सुकेको हुन्छ। कलको पानी घटी जान्छ, पताल खिर्छ पानी। जुन अहिले लियरमा छ त कतिको कल चल्ने, कल कति सुकेर जाने। अब समस्याहरू आउँछ। अब कडेश्वर बैठालियो, गाउँमा कडेश्वर बसेको छ। यो कडेश्वरमा दुनियाँभरिको ढुङ्गा खोलाबाट लगेर सब बिरान हुन्छ, सब खेतीबारीमा पर्छ। हाम्रो घर गाउँलाई ऊ अथी हुन्छ कि। खोलाको किन न माया लाग्नु। अब हाम्रो रोजीरोटी त्यही दिन्छ। त्रिशुलीको खोलामा हेर न कान्छी के छ मेरो यो रातो झोलामा। रातो त छैन हाम्रो त यो डेली छ। हामी त यो हजुर त्रिशुलीमा पनि जाल खेलेको छु। त्यो धादिङ जिल्लामा त्यो ढलानमा, पुलाको ढलानमा हामी लेबरमा गएको। यो पिक्चर भइगयो पिक्चर। अहिले यसलाई भन्छ मुसियानी छै। बच्चालाई मुसियानी भन्छ। अनि ठुलो भएपछि त पिक्चर। यो जलकपुर छ। यो तपाईँको बडा तेलगर हुन्छ। यो पनि भिटामिन। यो माछा हेर्नुमा त सानो छ तर तेलै तेल।
हामीहरूको पहिला त्यो गोठलगजी तपाईँको बोर्डरनिर छ, त्यो मारेडदेखि पूर्व नेपालै पर्छ। छ नि महिनावती गागनहरूको पानी हाम्रो थुप्रो बजार हुन्छ पानीको। महिना दिनसम्म डुबेको हुन्छ, 1.5 महिनादेखि डुबाउमा पर्छ, पुरा दहे दह हुन्छ। अनि रोपे 3 बाजी रोप्नुपर्छ, 2 चोटिको जान्छ रोपेर। अब दुःखले त्यहाँबाट हामीहरू भागेको। अब छोरा नातिको यो लुइर छैन, त्यो देश विदेशमा छ, देश विदेश खटेको छ। अब छैन हाम्रो त। अब माछाको खोलामा पत्ते छैन, अब अतो छैन। अब के मारिरहनु? अब पोखरीहरू त हामीहरू पुँजीपति बोलाएको छ, हामीहरूसित त पुँजीपति छैन। हामीहरूको अब खेती खोला पनि छैन। खेती खोला पनि बेचेर त्यो देश विदेशको चक्करमा दलालहरूले खाइदियो। 9 वर्ष बसेर हाम्रो छोराले, जेठो छोराले गएको छ। अर्जेन्टले पनि 8-9 वर्ष झुलाइदियो, बैठाइदियो। त ऊ भर्खर साल हुन लागेको छ। हाम्रो त त्यतिखेर हाम्रो सुख थियो, अहिले त दुःख छ। अब यो देश विदेशको चक्करमा त्यो जग्गा जमिन बेचेर चाहिँ पुरान भयो, तर उसमा पनि दलाल लाग्यो। हजुर के गर्नु? अब त्यो जग्गा जमिन पनि छैन, उता हो त गाई गोरु सबै गयो त्यसैमा। कैसन भैया हृदय के कठोहिया, बहिनी न लयला बोलाइए हो, भल भैया राता झिझरिया हो बनाए। नदीको गुण बग्नु मात्रै होइन, बाटो फेर्नु पनि हो। कमलाले पनि आफ्नो उत्पत्ति यता कैयौं पटक बाटो फेरिसकेको छ। जब नदीले बाटो फेर्छ तब बस्तीहरू सङ्कटमा पर्छन्। बन्दीपुर छेउका सुकुम्बासी बस्तीका मान्छेहरू नदीसँग पटक पटक भागिसके। यो यतातिर के कञ्चनपुर भन्ने गाउँ थियो अरे क्या पहिला। त्यहाँ अब यो बर्खाको पानी वासी जाने, बाढी पस्ने, त्यो अलिक फड्कीमा थियो यो कमलाको चौड नजिकै। अनि त्यहाँ बस्न नसकेर तिनीहरू गएर यो नहरको छेउछाउमा बस्या रहेछ। अनि उहाँहरूले ल्याएर राखिदिएछ यहाँबाट 15 घर। अहिले पनि छन्, कति चाहिँ गए, कता कता गए होला, करिब 12-13 घर। मेरो नाम गुलचन थियो। मेरो घर पहिलाको जन्मथला मेरो भेडिया थियो। भेडिया चाहिँ जे नदीले दुःख दिएर अनि उहाँबाट यता सरियो। अब घडेरी अलिअलि भएको जग्गा जम्मै चाहिँ अब खोलाले कटान गरेर लगेपछि दुःख पायो। दुःख पायो त त्यहाँ त बालबच्चा पनि सबै बग्छ, डुब्छ, मर्छ। अनि कुन बेला दखल हुन्छ, के हुन्छ बालबच्चालाई हुँदैन भनेर अनि हामी यतातिर सर्यो। कोही कमलापाडी सर्यो, कोही कहाँ सर्यो, कोही मिर्चिया बजार सर्यो। कहाँ जहाँ गयो पनि परिश्रम बगाउने हो, पसिना बगाऊ खाऊ। 9 धुर जग्गा मात्रै देखाउँछ। खोला गहिरी छ, खोला गएको छ, त्यो खोलैमा छ जग्गा हुन्छ। जरुवा सुकेछ नि, त्यो जरुवामा पर्न गयो। कहिले यो घर जत्रो अग्लो हुर्नु र त्यहाँ घर बनाउनु, न म हुर्नु सक्छु न घर बनाउनु सक्छु। त्यही भएर चाहिँ नि छोडिदिएको। त्यो बाख्रा बेचेर म किन्नु सक्छु त किन्नु जा, पेटमा खानु कि त्यो घरेरी किन्नु। अहिले दुःख दिएछ छैन कमला खोलाले हामीहरूलाई। सुख त अब त्यो दाउराले आउँछ बाढीमा, त्यो दाउरा टिप्न पायो। माछा आउँछ, माछा पनि टिप्न पाइन्छ। त्यस्तै काम हो सुख भनेको त्यो। बाढी पिरले बगाएर लग्यो। बाबुको हाम्रो सबै नागरिकता सबै लग्यो। अनि आएर यहाँ नहरमा बस्यो हामीले। यो नहरमा बसेर हामीलाई दलितलाई यहाँ प्रधानहरूले दियो। त्यो जमिन छोडेर आउनु भएको छ नि त हामीले। सम्पत्ति भनेको छैन, केही पनि छैन। नाङ्गाधार भनेपछि नाङ्गाधार यस्तै हो। हामी दलित मान्छे बोनी गरेर खान्छौँ, खेती पथारी छैन हामीलाई। बोनीमा धान गोर्ने, धान रोप्ने, ढुङ्गामा सार्ने, कोही केटाहरू सबै गएको छ खोलामा ढुङ्गामा सार्नु।
ट्र्याक्टरमा आनन्द त आनन्दै छौ, कमाएर खान्छौ, सुखै छ। परिवारमा हामी छोराबारी दुईटा 6जना, बुढाबुढी 8जना परिवार। थुप्रै छ नाति नातिन त। माइला छोराको 4वटा, अनि जेठो छोराको 2 परानी मात्रै छ। सबभन्दा कान्छाको 2टा। यो जेठो नाति के अरे पोती मनिष, यो कान्छाको छोरा, हाम्रो सबभन्दा कान्छाको छोरा कार्तिक। स्कुल जान्छन् त नाति नातिनाहरू? जाँदैन, कोही पनि जाँदैन। मैले त भनेछ पठाइदेऊ भने त जाँदैन भने त हामीले के गर्नु? स्कुल कहाँ जाते एका लोग एका पहरिया से कथि कहि का हामी मुसारी में कैला कुछ ते भी गलु बोलो मुसारी में नहीं जाई कुछ बोलो हमरा हिनवानी कहते बोलो के मुसारी वाला कने कुछ ते बोलु तब नंगे पठेबे त बढ़िया होते। नाङ्गै पठाइदिए पनि हुन्छ। कपड़ा सपड़ा यो पहिले सब त उसो कहे नहीं त नांगे पठा हुन्छ। सखिया है छोड़ी देहू हम निके जाना से कहाँ मातु चली गइल हो। कमला नदी पश्चिम धनुषा जिल्ला छ। चुरे दोहनको पीडादायी परिणाम बाँचिरहेको एउटा जिल्ला। चुरेबाट रसाएर बग्ने कैयौं खहरे खोलाहरूले धनुषाका विशाल फाँटहरू भिजाउँछन्, अनि खोलाको स्वरूप फेरिँदा तिनै खोलाहरूले आँखा पनि भिजाउँछन्। धनुषाको महेन्द्रनगर भन्ने ठाउँ नजिकै एउटा सानो छाप्रोमा ललित बहादुर बुढाथोकीका दम्पति चिया पसल गरेर बस्छन्। कतिवटा चिया खानुहुन्छ? 3टा बनाइदिनु न। 3टा तपाईँहरू त राम्रै दुध ल्याएर बनाइदिन्थेँ म घरबाट दुध ल्याउनु। यो जमिन तपाईको आफ्नो होइन? होइन, मेरो जमिन होइन। ऊ धनिक मनिको ऊ कहिले काहीँ आउँछ बिचारा, केही पनि भन्दैन, दिँदैन मसँग भाडा। अलिकति पूर्वमा पहिले उनीहरूको सुन्दर गाउँ थियो छेडीपोखर। अहिले त्यो गाउँको नामो निशानै छैन। त्यतिखेर किन त्यस्तो बाढी आयो? निकै टाढा थियो गाउँ। अहिले तपाईँहरू कताबाट आउनुभयो? खोलाबाट आउनु भएन? हो, त्यो खोलाबाट आउँदाखेरि यस्तैमा हामीहरू बसेको। काटेर रातिभरिमै लगो। थाहै भएन। दिउँसैदेखिको बाढी ओहिलेको। ठुलो न ठुलो बाढी त्यस्तो आयो, मान्छेको गाई माल पनि लगेको छ झुन्ड्याएर। अनि तपाईहरु चाहिँ कसरी बच्न पाउनुभयो त? हामीहरू भागेको नि खेत डाँडामा पर्तिर लगेर भात पकाएर खायौँ ओर्यौँ, खामा खम्नी सबै ल्याएको। अनि हेमबहादुर त्यतिखेर आए, उसले भोटमा जितेको रहेछन्। अनि उसले दिएको छन् साडी ल्याएर दिए हामीलाई। दिदी बास थियो हामीलाई र त्यतिखेर धोती दिएको छन् हाम्रो बुढालाई। मरेर गए अहिले धेरै वर्ष भयो बाढीले बगाएर लगेको। अनि त्यो पछि केही जोड्न सक्नु भएको छैन? सकेनौँ, केही पनि छैन नानु। मेरो त अब घर बनाइदिएकी छ छोरीले आएर, बिहा गरे छोरीहरूले। अनि परिवारमा चाहिँ को छ नि हजुरको? परिवारमा मेरा छोरीहरू छन् 4वटा, बाहिरै बिहा गरेर दिएको छ। म बुढाबुढी मात्रै छौँ यहाँ, अरू कोही पनि छैन। चौवालीस सालतिर अचानक उर्लेर आएको जलाद खोलाले छेडीपोखर गाउँलाई मरुभूमि बनाइदियो। ललित बहादुरसँग सम्झना बाहेक केही बाँकी रहेन। यो छेडीपोखरी भन्ने गाउँ एउटै टोला थियो। यो गाउँको मान्छेको जग्गा अन्त थिएन, अन्तका मान्छेको जग्गा यो गाउँमा थिएन। एउटा सानो टोक्रा गाउँ, राम्रो गाउँ थियो। सदा दिन प्रधान पञ्चको बास घर यहीँ हुन्थ्यो, त्यसो हुनाले राम्रो टोला थियो। अनि यहीँ बसेर 2 देखि 3 क्लाससम्म पढेँ पनि। छोरीहरू सबै यहीँ जन्मे, छोराछोरी जम्मै यहीँ जन्मे। ठुली छोरीको त बिहा पनि गर्न भ्याएँ मैले यहीँ नै। अब यो जम्मै खोला लगेर भत्काएको जग्गा अहिले नदी उकास भएको हो। अनि हजुर यहाँ कहिले कहिले आउनुहुन्छ यतातिर?
लिनु दिनु त केही पनि छैन। किन हेर्न मन लाग्छ। चौबिस गते रिखितर्पणे पूर्णिका दिनदेखिको झरी 24, 25, 26, 27 गतेको दिन एकछिन घाम लागेर अनि मैले बाआमालाई र केटाकेटीलाई दिगम्बरपुर लगेर राखेँ। कान्छी छोरी बालकै थिए, 44 सालको कुरा, 40 सालमा जन्मेकी, काखी च्यापिरछु भिजेकी छ। बाँदरले जस्तो घर जाउँ न बुवा, जाडो हो घर भए जानु। पारिपट्टि जानलाई पनि त्यो सरसामानहरू छोडेर कहाँ जानु, सखुवातिर जाउँ भने शरण पाइन्थ्यो। खोलाले नदीले दिँदैन, सप्तकोशी जत्तिकै चलेको चले। त्यो सालको पानी नै कुन किसिमको पानी पर्यो, कुन किसिमको पानी पर्यो। अनि कोही मान्छेलाई त केही प्राणी मध्ये उही त्यो घरमा भएका मुसासुसा त्यस्ता केही भयो होला नि, प्राणीहरू केही पनि भएन। बस्तो भाउ फुकाएर धपाइदेऊ, कहाँ गए के भए। मेरो एउटा गाई थियो, महिना दिनमा रतनपुरमा भेटेर ल्याएँ। सपना जस्तै भएछ है। सपना जस्तै भयो। 95-96 वर्षको वृद्ध बुवा थला बसेको, उठाउनै सकिनँ। सम्पत्ति पनि थिएन, केही पनि थिएन। बुवा नोक्सान त्यही 44 सालमा। भिजेको भिजै सदा दिन, अनि सम्पत्ति पनि त्यस्तै। फेरि खोलो परेपछि सबै गरिब भइ गए नि। त्यति बेर त धनी पनि त गरिब भइ गए नि। यो देखिने जुन डिल देख्नुभयो नि अग्लो, त्यो चाहिँ एउटा पोखरीको दक्षिणपट्टिको डिल हो। त्यो कहिलेको कुन्जुकको पोखरीहरू थियो यहाँ थुप्रै गाउँमा। 4वटा चाहिँ हामीले देखेको, 7वटा भन्थे, 4वटा देखेको। अनि नदी अहिले कहाँ छ त? यही हो नदी, पहिलेको साबिकको। यो पोखरी के हो? माछा पाल्ने पोखरी, खनेका। पछि खने। अनि गाउँ चाहिँ कहाँबाट सुरु हुन्छ? अच्छा, अब गाउँ उताबाट जानु पर्यो। गाउँ अब जाउँ, अघि त हामी नै हिँड्नु पर्छ नि। जम्मै लम्बरी हो। लालपुर जा छ सबको घर खेती पनि गरे रहेछ नि बुवा? खेती जसले न तसले गरेका छन्। जस्तो जग्गा उसले गरे होइन? जग्गावाला कहाँ छन्? बुवाको कति राम्रो लट्ठी। छोरीले, कान्छी छोरीले बनाइदिया। के हो यो? पितल हो। सुन यो यही मात्रै। सुन छ त्यहाँ सानो। यो सुन, यो चाँदी हो। यो पितल भयो, तामा भयो, फलाम भयो, सबै रहेछ। 5वटा धातु। यो दाहिनेपट्टिको यो जुन धान खेतहरू देखियो यसपालि, यो रैतान हो, रैतीहरूको। तपाईँको घर चाहिँ कहाँ थियो? यहाँ थियो हाम्रो। यो धान रोपेको ठाउँ। कस्तो घर थियो तपाईँको? हाम्रो फुसैको घर। फुसको अर्कैको जग्गामा बसेको थियो ऊ पनि। 5 रुपियाँ महिना मैले भैँसी चराएको प्रधानको। अनि त्यसपछि ठुलो भएपछि अनि 25 रुपियाँ महिना हलो जोत्न थाले। तोर धान कुन है? हमर धान भेल उ दुगो कोला लोटना के, वही हरियाबे काल्लो छ एन्ना का हाई एन्ना का यतिको लागि। लम्बरी वालाहरुकोमा उले अधिया कमाएको। वा चाहिँ उसको त केही पनि छैन, दलित हो। अनि अहिले चाहिँ तपाईको के छ त? अहिले अब के छ र, केही छैन। त्यही 10 धुर जग्गा हो, पंजाब कमाएर ल्याएर अनि त्यो 10 धुर किनेको 6000 मा। यो यसरी 81 यसरी कसरी भयो होला? 81 भएन। अघिल्ला वर्ष अलिकति पहिरो गयो, अर्को वर्ष अलिकति पहिरो गयो, अर्को वर्ष अलिकति गयो। 44 सालमा चाहिँ सखापी पारो। 44 सालको बादमा हामी उठेर हिँडेपछि अरु भत्किए गएको गई गरो। उ त इनारमा गाउँमा थियो। त्यो इनार हो? इनार हो, पानी खानी। प्रधान पञ्चले पैसा तिरे, हामीले गिटी बालुवा मसला बनाउने हामीले गरेर बनाएको थियो। त्यो पुवालदेखि माथिको चाहिँ माटा माथि थियो। इनारदेखि अलिकति उत्तरपट्टि मेरो घर थियो। पक्काको घर बनाउने, सिमेन्टिका घर बनाउने त्यो केही पनि थिएन। काठकै घर थिए। सेतो घर देख्न हामी जनकपुर जानु पर्थ्यो है। त्यस्तो जमाना थियो। अहिले त काठका घरै छैनन् नि। काठका घर सिला खोज्नु पर्यो। सिला खोज्नु पर्छ। उही सिंगी गाउँमा मेरो छ। गर्मी बढेको हो।
हो। मलाई चाहिँ अन्दाज के लाग्छ भने म आफू बुढो भएर सहन नसकेर गर्मी भएको हो कि जस्तो लाग्छ, तर होइन गर्मी अब बेसी भएको हो। जाडो कम भएको चाहिँ खोइ लुगाफाटा भएर हो कि, लुगाफाटा यस्ता थिएनन् अघि, एउटा गन्जी लगाएर एउटा चोलो लगाएर हिँड्थे, त्यसकारण जाडो बढी भएको हो कि खोइ किन हो, प्राकृतिक कसरी बदलियो। यो वातावरणलाई खराब गरेर इँटा भट्टाका धुवाँ, प्लास्टिक अनि यो ध्वनि आवाज, मोबाइलका आवाज, रेडियोका आवाज, त्यो बजेको बजैछ, त्यो के काम छ त बजाउने। बहिनी दिमाग खाँदो रहेछ, मलाई त हुँदैन। यो ध्वनि रेडियो, मोबाइल, टिभी बजेको बजे हर हमेसा, सुन्नु केही पाउनु छैन। गाडी थतर्किएको हो कि मेघ गर्जेको हो कि केही थाहा पाइँदैन। योहरू सब बदली भएर आएको। वन जङ्गल हराए, यी वन जङ्गललाई नै अहिले वन जङ्गल मान्नु परेको छ। हरियाली पहिला कस्तो थियो त? पुरै जङ्गलै थियो नि, अहिले त झन् वन जङ्गल जखमै। झन् यो समितिमा लागेपछि त व्यापारै भइगयो नि। काठ हुर्काए, काटेर बेचे, फेरि मसिनो लगाए। कयौँ वर्षदेखिको नदी थियो होला यो, कटान गरेर त्यसरी गएको थिएन। मान्छे बसेर माटो जोतखन गर्न लागेपछि माटो बग्न लाग्यो। जोतखन गरिदिएपछि, पहिले जङ्गलमा त जोतखन गरेका थिएन, जो झारपातले समाते माटो समातेकै थियो। जङ्गल टुटेर मान्छेले जोतखन गर्न लागेपछि माटो खुकुलो भयो, खोलाले बगाउन थाल्यो। त्यति कुरो मान्छेले बुझेनन्। बुझेरै के गर्ने, जोतखन गर्नै पर्यो। ऊ त करेसरले थुपारेको ढुङ्गा बालु हो उहाँ। हामी पोखरीको दक्षिणपट्टिको डिल हिँडिरहेछौँ अहिले। कुनै बेलाको, कहिलेको। मेरो घर यहाँनिर थियो होला होइन त, है कहाँनिर थियो? घर अहिले नै छ, यो त प्रदीपको भगेले। यो प्रदीपको हो, यही सडकलाई छुने गरी थियो। घर त भत्काउँदै परतिर लाँदै गऱ्यौँ, अनि अलिबारमा फेरि पहिरो भत्किएर त्यो थुपारे काठपात पनि लगिदिन्छ, फेरि यस्तै बर्बाद। कसैले दुश्मनी गर्ने, खोलो फर्काइदिने, लगाउने होइन। यो प्राकृतिकै भयो। बाढी आयो, कटान भयो, पानी परेको ओभाउनै पाएन, लत बगेर गएको गई। धरती अगिन लागे जरे आसमानमा, रतिया जहर लागे डक मारे दिनमा, झरी झरी आँसू अचलवा से रही गईली रे। सिराहा सदरमुकाम माडर नजिकै पुग्दा कमला नदी अझै धेरै फैलिसकेको हुन्छ। यसले ठूला बलौटे बगरहरू बनाएको छ। ती बगरमा पनि मान्छे आश्रित नै छन्। कमला छेउका कासघारीहरू वरपरका किसानहरूको चरण क्षेत्र हो। यही काम छ, के गर्नु, खोला पारीमा बगाएको छ। अब त्यही दुध बेच्ने, खाने, चामल किन्ने, दाल किन्ने, बालबच्चाको पढाउने, यही माया छ, के गर्नु। 3-4 बिघा खेत छ, सबै खोला पारी छ, एकनमा धान हुँदैन। पैसा नै डुबाउँदो रहेछ है खोला तर्दा त? डुबाउँदैन हजुर, अब भागले बिग्रिन्छ त के हुन्छ। हेर्नु न त, हिँड्नु न त, हेर्नु। नदीले बाटो पनि छेकिदिन्छ। किनमेल र औषधि उपचारका लागि धनुषा र सिराहा आवत जावत गर्नेहरू डुङ्गा चढ्छन्। बन्दै गरेको पुल अलपत्र छ। यही ठाउँभन्दा अलि दक्षिण नेपाल भारत सिमानाबाट कमला नदी बाहिरिन्छ। अनि अरू थुप्रै दुःख सुखका कथाहरू सिर्जना गर्दै गङ्गाजीमा मिल्छ।